नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। मेरो नाम हो ममता छेत्री। आज भने हजुरहरूलाई कति पनि ढिलो नगरिकन विषयवस्तुतर्फ मैले केन्द्रित गरिहालेँ। टाइटल र थम्बनेल देखेरै थाहा पाइसक्नु भएको छ कि आजको विषयवस्तु केमा केन्द्रित हुँदैछ भनेर। आजभन्दा करिब एक महिना अगाडि 2077 साल कार्तिक महिनाको 1 गते अनलाइन मार्फत गरिएको ड्रइङ कम्पिटिसनको रिजल्ट लिएर हजुरहरू माझ म उपस्थित भइसकेकी छु। हजुरहरूलाई कौतूहलता लाग्यो होला को फर्स्ट सेकेन्ड र थर्ड भयो भन्ने। साँच्चै नै साथीहरू, दर्शक श्रोताहरू, मैले यो रिजल्ट बनाउन मलाई एकदमै मुस्किल भइरहेको थियो। किन भन्दा ती प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो तरिकाले कति धेरै मेहनत गरेर बनाउनु भएको थियो। त्यो रिजल्ट हेर्दाखेरि कसलाई फर्स्ट सेकेन्ड थर्ड बनाउने, म चाहिँ अन्यलमा थिएँ। सबैजनाको एकदमै राम्रो थियो। प्रतिस्पर्धी भाइ बहिनीहरूले आफ्नो मेहनतलाई एकदम लगनशीलताका साथ यहाँ प्रस्तुत गर्नुभएको थियो। त्यही पनि फर्स्ट सेकेन्ड थर्ड त छुट्याउनै पर्ने, दुधारमा परेर नहुने भएको कारणले आज मैले मेरो मनलाई ढुक्क नबनाइकन केही अलि फरक लागेका ड्रइङलाई मात्रै मैले यहाँ फर्स्ट सेकेन्ड र थर्डको स्थान दिइरहेकी छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले गरेको त्यो मेहनतलाई सलाम गर्नुपर्छ। किन भन्दा विद्यार्थी भाइ बहिनीहरूले अनलाइनको मार्फत पनि आफ्नो प्रतिभालाई चिटिक्क सजाएर यहाँसम्म पठाउनु भएको थियो। उहाँको त्यो मेहनतलाई कति कदर गर्न लायक छन्। सम्पूर्णलाई फर्स्ट, सम्पूर्णलाई सेकेन्ड बनाउन नमिल्ने भएको कारणले मात्र आज मैले यो रिजल्ट बनाउन गइरहेकी छु। विद्यार्थी भाइ बहिनीहरूलाई थाहै छ, उहाँहरूलाई पनि जुनसुकै ठाउँमा प्रतिस्पर्धा गर्ने सबैजना फर्स्ट सेकेन्ड थर्ड हुँदैनन्। छुट्याउनै पर्ने भएको कारणले मात्र, हामीले रिजल्ट बनाउनु पर्ने भएको कारणले मात्र यो प्रोसेसमा हामी पुगिन्छ भन्ने कुरा पनि। आज म हजुरहरूलाई एक महिनाको यो कौतूहलता मेटाउने प्रयास गरिरहेकी छु। यस प्रतियोगितामा प्रतियोगी सम्पूर्ण भाइ बहिनीहरूको त्यो मेहनतलाई मैले चाहिँ हजुरहरूमाझ कुन तरिकाले प्रस्तुत गरौँ, म त्यो एकदमै अन्यलमा छु। त्यही पनि रिजल्ट त तयार पार्नै पर्ने भएको कारणले हजुरहरूमा ढिला नगरिकन म आजको यो रिजल्टतर्फ लागे है त। साँच्चै नै यस प्रतियोगितामा भाग लिएका विद्यार्थी भाइ बहिनीहरूमध्ये केही फरकलाई मात्रै मैले यहाँ समेटेकी छु। सम्पूर्णले मेहनत गर्नुभएको थियो। उहाँलाई सबैजनालाई आफ्नो मेहनतलाई निरन्तर अगाडि बढाउँदै लानुहोस्। यस्ता खालका कम्पिटिसनमा सधैँ अगाडि बढ्नुहोस् र हजुरका पाइला सफलताको चुचुरोमा पुग्न सकुन् भन्ने आशीर्वाद सहित प्रतियोगितामा भाग लिएका मध्ये 4 जनाको मात्रै नाम मैले यहाँ लिइरहन बाध्य भएकी छु। त्यसैमध्येको पहिलो नम्बरमा रहेको छ, यसलाई आज हामीले फर्स्ट पनि भनिन्छ, सुस्मिता। त्यस्तै गरेर दोस्रो स्थानमा रहेका छन् अनिल रोका र अनमोल केसी। दुईजना ती बाबुहरूको कम्पिटिसनमा दुईजनाको कुनैलाई पनि हटाउन मिल्ने खालको थिएन, त्यस कारण दुईजना चाहिँ सेकेन्ड हुनुभएको छ भने तेस्रो स्थानमा हुनुहुन्छ गणेश। ल साथीहरू, हजुरहरूले पनि को कोले कहाँ कहाँबाट हेर्नुभएको छ, हजुरहरूलाई कस्तो लागिरहेको छ त्यो पनि प्रतिक्रिया दिनुहोला। र यस्तै खालका यी विभिन्न खालका यी प्रतियोगिताहरू पनि म लिएर आउने गरे यस्ता खालका विभिन्न यी प्रतियोगिताहरू पनि म लिएर आउने नै छु। हजुरहरू पनि सहभागी हुँदै रहनुहोला। हजुरहरूलाई आजको यो रिजल्ट कस्तो लाग्यो त्यो पनि हजुरले प्रतिक्रिया दिन सक्नुहुन्छ। र कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, हाम्रो यो युट्युब च्यानल मार्फत अनलाइनबाट हुने ड्रइङ, त्यस्तै गरेर ह्यान्ड राइटिङ, यस्तै गरेर अब अनलाइन मार्फत हुन सम्भव भएका विभिन्न प्रतियोगिताहरू पनि हामीले जोड्दै जाने हजुरहरूमाझ बाचा गर्छौँ। यो भिडियो हेरेर हजुरहरूले प्रतिक्रिया दिनुहोला। हजुर सन्तोषजनक हुनुहुन्छ या हुनुहुन्न, हजुरहरूको प्रतिक्रिया अनुसार नै हामीले यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अनि जो जो यो युट्युब च्यानलमा जोडिसक्नु भएको छ, सब्सक्राइब गरिसक्नु भएको छ, उहाँहरूलाई त थाहा नै छ यस हाम्रो युट्युब च्यानलमा चाहिँ विद्यार्थीसँग होस्, शिक्षकसँग अथवा अभिभावकसँग, जोसुकैसँग पनि काम लाग्ने खालका एकदम महत्त्वपूर्ण भिडियोहरू हुने गर्छन्। हजुरहरूले पनि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब